सन्दीप लामिछानेले गएर जितेन भन्ने हामी भन्छौँ. सन्दीप लामिछानेलाई खेल हालेर तपाईँको हतकडी लाग्छ, उसले कसरी जितेर आउँछ? उसलाई ट्रेनिङ दिएर राख्नुपर्ने. सन्दीप लामिछानेलाई हातकडी लाएर राखेको छ. तर यहाँको खेलाडीलाई चाहिँ उकालो ओह्रालो गर्दा पनि उसको चाहिँ फिजिकल चाहिँ एउटा चाहिँ स्टामिना चाहिँ डेभलप हुन्छ. र हाम्रो टेम्पो खुकुरी मार्सल आर्ट सङ्घ वास्तवमा कर्णाली प्रदेशमा यसको स्थापना भएको, कर्णाली प्रदेशमा यो चलिरहेको करिब आज 3 वर्ष हुन थालेको छ. हामी 3 वर्ष कार्यकालमा छौँ र आज हामीले यो सम्मेलन, तेस्रो सम्मेलन हामीले गरिरहँदा हामीले यो टेम्पो खुकुरी मार्सल आर्ट सङ्घलाई साँच्चीकै कर्णालीमा अझ जाजरलीमान बनाई खेल जगतमा मिक्स मार्सल आर्टलाई साँच्चीकै एउटा व्यक्तिको स्वास्थ्यसँग र राष्ट्रको प्रतिष्ठासँग जोडेर कर्णाली टेम्पो खुकुरी मार्सल आर्ट अगाडि बढ्नेछ. हामीलाई थाहा छ कर्णाली प्रदेशको इज्जत जमाउने भनेको सबैभन्दा पहिलो मार्सल आर्ट गेम नै हो भनेर हामीले राखेका छौँ. आज कर्णाली प्रदेशमा खेललाई 3 भागमा हामीले विभाजन गरेका. पहिलो गेममा हामीले पहिलो नम्बरका 5 वटा गेमलाई 9 राष्ट्रिय खेलकुद प्रतियोगिता मेडल ल्याएका आधारले 5 वटा खेललाई हामीले छुट्याएका छौँ भने, दोस्रोमा हामीले 7 वटा गेमलाई छुट्याएका छौँ, तेस्रोमा हामीले 10 वटा गेमलाई छुट्याएर हामीले टोटली जम्मा जम्मी यी खेलहरूलाई कर्णालीमा हामीले अहिले त्यो प्राथमिकतामा राखेका छौँ. यो वर्ष हाम्रो कर्णाली खेलकुद परिषदले प्रतियोगिताको वर्ष भनेको छ. हामीलाई अर्को वर्ष 10 राष्ट्रिय गेम गर्नुपर्ने भएका कारणले गर्दा हामीले प्रतियोगिताको वर्ष भनेका छौँ र कति सक्दा जति सक्दा हामीले मेडल पनि ल्याउन सक्छौँ, त्यसको लागि प्रयास गर्ने भनेर हामी खेलकुद परिषद लागिराखेका छौँ. नेपाल प्रहरी महानिरीक्षक आवर डिआइजी सर किम्ने रो ए लेस इज टु आवर अल गेस्ट किम्ने रो यो चाइनाबाट निर्माण भएको क्याम्पोलाई अमेरिका युरोप हुँदै पुग्दा बोल्ने त्यो एउटा साउन्डमा क्याम्पो भन्ने शब्दहरू गयो र त्यो क्याम्पो भन्ने शब्द भनेको चाहिँ पहुँच हान्ने तरिका भन्छ त्यसको अर्थ, क्याम्पोको अर्थ. अनि मार्सल आर्ट भनेपछि त अब धेरै तपाईँहरूलाई भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन. अनि खुकुरी चाहिँ किन राखियो तपाईँहरूलाई थाहा छ. हाम्रा नेताहरू बेला बेलामा जब सत्तामा जाने बेला भएपछि राष्ट्रियताका कुरा लामो गर्नुहुन्छ, अनि त्यसपछि इन्डिया गएपछि सन्धि सम्झौता जम्मै गरेर आउनुहुन्छ नि, अनि म जस्तो राष्ट्रियता कोही छैन भन्नुहुन्छ. तर उहाँहरूलाई पाठ सिकाउनुको निम्ति गोर्खालीहरूको जो विदेशमा तपाईँको नेपाल देश छ भन्ने कुरा पनि त्यहाँका जनतालाई थाहा छैन. यो एउटा भारतको सानो उपविदेश चाहिँ एउटा प्रान्त हो भन्ने खालको विदेशीहरूलाई भान छ. म धेरैवटा देशमा जाँदा त्यो भइसकेपछि यो गोर्खालीहरूको खुकुरी यसमा काँताको रूपमा हामीले प्रस्तुत गऱ्यौँ र हामीले एफिलेटर लिँदै हामी यो खुकुरी राख्छौँ र यो काँता राख्छौँ भने दिनुहुन्छ भने मात्र हामी यो नेपालमा लान्छौँ भनिसकेपछि हामीले यो एफिलेटर जुन हामीलाई दर्ताको लागि विदेशबाट दिनुपर्छ त्यतिखेर हामीले त्यो चाहिँ एफिलेटर लिँदै हामीले खुकुरीको काँता हामी प्रस्तुत गर्छौँ भनेका छौँ. गेम त धेरैले खेलेका छन् तर राष्ट्रियताको आफ्नै पहिचानको गेम सुरु गर्नको लागि हामीले नेपाल क्याम्पो खुकुरी मार्सल आर्ट सङ्घ दर्ता गऱ्यौँ. विधिवत रूपमा 2074 सालमा हामीले यसलाई राष्ट्रिय खेलकुद परिषद दर्ता गऱ्यौँ र अहिले हामी 152 वटा देशमा हाम्रो यसको ब्रान्चहरू छन् र हामीले अन्तर्राष्ट्रिय गेममा पनि अस्ति पोर्चुगलमा भाग लिइसकेका छौँ. देशमा खेललाई हेर्ने सोच, खेलाडीहरूलाई हेर्ने सोच छैन. तपाईँलाई उदाहरणको लागि भन्छु, सन्दीप लामिछानेले गएर जितेन भन्ने हामी भन्छौँ. सन्दीप लामिछानेलाई खेल हालेर तपाईँको हतकडी लाग्छ, उसले कसरी जितेर आउँछ? उसलाई ट्रेनिङ दिएर राख्नुपर्ने. सन्दीप लामिछानेलाई हातकडी लाएर राखेको छ. मैले अलिकति तपाईँलाई यो किन भन्न खोजेको भने, हामीसँग निश्चित पोलिसी छैन. हामी खेलाडीहरू निर्माण गर्ने हो भने त्यसमा 2 कुराहरू सँगसँगै जानु जरुरी छ. एउटा आफ्नै अति सम्पन्न
अन्तर्राष्ट्रिय स्तरको ओभरअलको आवश्यक छ नेसनल लेभलको दोस्रो खेलाडी कल्याणकारी कोषको निर्माण गर्नुपर्छ यो दुईटा सङ्घले पनि गर्नुपर्छ किनभने हाम्रा धेरै सङ्घहरू के छ भने झोलामा राख्ने विदेश जाने बेलामा त्यो चाहिँ तपाईँको बाटो बाटोबाटै सिफारिस गर्दै पठाउने तर यहाँको खेलाडीलाई चाहिँ उकालो ओह्रालो गर्दा पनि उसको चाहिँ फिजिकल चाहिँ एउटा चाहिँ स्टामिना चाहिँ डेभलप हुन्छ र त्यो मानेमा अब यहाँहरूले चाहिँ जुन खालका खेलहरू चाहिँ मैले अब धेरै खेलको कुरा छ यहाँनिर ती सम्पूर्ण खेललाई चाहिँ कडानीमा राम्रोसँग विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ र यहाँ जति पनि सङ्घहरू हुनुहुन्छ अब यहाँ प्रदेश स्तरीय खेलकुद भयो जिल्ला स्तरीय यहाँहरू सबैले चाहिँ यहाँको खेलकुदमा चाहिँ राम्रोसँग चाहिँ यहाँहरू लागि पर्नुहोस् र हामी प्रहरीसँग पनि यहाँहरू चाहिँ सहकार्य गर्नुहोस् भन्दै अब जुन यहाँको राष्ट्रिय खेलकुद जुन छ यहाँ अगाडि मैले सुनिसकेँ कि यो केम्पो खुकुरी मार्सल आर्ट सङ्घलाई पनि समावेश गराउनको लागि यहाँहरूले चाहिँ सक्रियता देखाइरहनु भएको रहेछ देखाउनुहोस् र हामीले यहाँको खेलाडीहरूलाई र विशेष जिल्ला जिल्लामा पनि जस्तो सुने कि कोचहरू यहीँ मात्रै केन्द्रित हुने भन्ने जुन छ अब यसलाई चाहिँ हामीले जिल्ला जिल्लामा विस्तार गरेर चाहिँ यहाँहरूले चाहिँ सबै खालको खेलहरूलाई चाहिँ डेभलप गर्नुहोस् भन्ने म विशेष शुभकामना दिन चाहन्छु नेपाल प्रहरीको तर्फबाट हामी तपाईँकै साथमा हुन्छौँ जहिले पनि र तपाईँले हामीसँग सम्पर्कमा रहनुहोस् र कुनै पनि कार्यक्रम आयोजन गर्नको लागि चाहिँ के कसो हामी सल्लाह गरौँ र जसरी हुन्छ यहाँको युवाहरूलाई राम्रोसँग उहाँहरूको चाहिँ लुकेर रहेको क्षमताहरूलाई केमा इन्ट्रेस्ट हुन्छ कुन गेम खेल्नुहुन्छ उहाँहरूले त्यसमा चाहिँ हामीले प्रस्फुरण गराउनको लागि चाहिँ हामी वातावरण तयार गरौँ शुद्ध व्यावसायिक रूपमा खेलको लागि खेलकै लागि भन्ने हिसाबले चाहिँ यहाँहरू चाहिँ लाग्नुहोस् यसको लागि म विशेष शुभकामना कार्यरत रहेको क्रममा नेपाल केन्पो खुकुरी मार्सल आर्ट सङ्घ कर्णाली प्रदेशलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री भीमप्रसाद ढकालज्यूलाई कदर गर्दै आगामी दिनमा निरन्तर सहकार्यको अपेक्षासहित यो सम्मानपत्र प्रदान गरिएको छ हामी नगरबाट चाहिँ जिल्लामा गयौँ जिल्लाबाट चाहिँ प्रदेशमा आयौँ प्रदेशबाट चाहिँ हामी केन्द्रमा पनि हामीले चाहिँ यसको चाहिँ विधान अनुसार चाहिँ दर्ता गरेको छ र यसको चाहिँ हाम्रो चाहिँ ओलम्पिकबाट पनि रिकग्नाइज भइसकेको छ र अहिले चाहिँ यसको के अरे स्वास्थ्यको लागि खेलकुद राष्ट्रको लागि खेलकुद नारासँगै हामी अगाडि बढेको छौँ र अहिले तत्कालमा चाहिँ हाम्रो फ्रान्समा एउटा चाहिँ गेम हुन गइरहेको छ त्यसमा लगभग हाम्रो चाहिँ नेम लिस्ट पनि गइसकेको छ त्यस सँगसँगै हाम्रो पोर्चुगल र त्यसपछि हङ्गेरी लगायत स्विजरल्यान्डमा चाहिँ अन्तर्राष्ट्रिय जगतमा केम्पोले हामीलाई खुकुरीको एउटा अंशले नै भने जस्तै राष्ट्रको एउटा प्रतीक हो त्यो खुकुरीले हाम्रो नेपाललाई चिनाउनको लागि एकदम केम्पो खुकुरी मार्सल आर्टले ठुलो रोल खेलेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु अब यस उद्घाटन सत्र चाहिँ समापन गरी बन्द सत्रमा हामी रहेको छौँ